कुछ एक चढ़ी जोरदार ताली गुरुदेव जी को सम्मान करने वाला। बोले श्री सदगुरुदेव महाराज को, भक्त वत्सल भगवान को, रयो दिव्य धाम में अनवरत रूप में लिंग पुराण को श्रवण कराई राखने वाले को छे। आज लिंग पुराण प्रवचन आज दिन 24 दिन हो, 24वां दिन हो, तो आज हफ्ता दिन मात्र बाकी रहे का तो दरी बंदा दरी संख्या में उपस्थित भाई यहाँ पर दिव्य रसपान करने वाला पूज्य गुरुदेव जी आचार्य श्री सत्यराज अवस्थी गुरुदेव जी अब व्यासासन में आसीन गैरा हिर भाई कुछ एक छड़ी जोरदार ताली गुरुदेव जी को सम्मान करने वाला। बोले श्री सदगुरुदेव महाराज को। पूजा पाठ को अर्थ हो देना जब समभावनी स्वार्थ हो देना। पूजा पाठ को अर्थ हो देना जब समभावनी स्वार्थ हो देना। मन को सोधी मन को सरलता, मन को सोधी मन को सरलता, मात्र प्रभु को लागे हुंछा, मात्र प्रभु को लागे हुंछा। न धन त्यागे र त्यागे हुंछा। टाड़ा हो देना तीर्थर मंदिर जसको छमन मा प्रेम को तस्वीर। टाड़ा हो देना तीर्थर मंदिर जसको छमन मा प्रेम को तस्वीर। प्रभु प्रेम को सच्चा त्यागी ओही हुंछ जो अहम त्यागे र त्यागी हुंछ। सच्चा त्यागी ओही हुंछ जो अहम त्यागे र त्यागी हुंछ। बोले श्री हरि भगवान को, भक्त वत्सल भगवान को, श्री बिहार बाबा महादेव को, श्री लिंग पुराण को, लेक्चर सबल बनो सार हर महादेव। आदरणीय श्रद्धालु भक्तजनों, श्री बेहड़ बाबा महादेव का युगल पादार बिंद में कोटि शह नमन करते बारंबार प्रणाम करते। वहां के कृपा बाट, वहां के अनुकंपा बाट अनवरत रूप में चली रहे को श्रावणी महामहोत्सव श्री लिंग पुराण प्रवचन तथा श्रृंगारिक महाआरती, जहां पूज्य गुरुदेव जी आचार्य श्री सत्यराज अवस्थी गुरुदेव जी आम्योले प्रतिदिन श्री लिंग पुराण का मंगलमय कथा लीला सुंदर चरित्र श्रवण कराई दे। आई राहुल वायुकुशम रावा हमरो कार्यक्रम पनी
विस्तारे विस्तारे समापन सत्र को तरफ बढ़ी रहे को आज 24 गते हो तो 31 गते त हाम्रो कार्यक्रम को समापन सत्र नै रहने छ तो धेरै दिन बचेका छैनन्। अब भगवान शंकर को दिव्य कृपा को अनुभूति हामीहरूले प्रत्येक वर्ष गरिरहेका छौं। लगातार 6औं वर्षको यो कार्यक्रम हो र आगामी दिनहरुमा पनि हामीहरूलाई यसै गरी नै भगवान श्री बेहडा बाबा महादेवले हामीमाथि कृपा गर्नुहोला र उहाँको अनुकम्पा द्वारा नै उहाँको महिमा द्वारा नै हामीहरू यसरी एक महिनासम्म अनवरत रूपमा उहाँको युगल पादार बिन्दमा निवास गरेर उहाँका सच्चरित्रहरूलाई श्रवण गर्ने सौभाग्य प्रत्येक वर्ष हामीहरूलाई प्राप्त होस् र अब बचेका यी 7-8 दिनहरुमा पनि हजुरहरू दिव्य रूपमा उपस्थित भएर यहाँको शोभालाई बढाउनु होला र भगवान शंकरका दिव्य चरित्रहरूको पान गर्नु होला र हृदयमा भक्ति प्रेम सद्भाव तथा श्रद्धालाई धारण गरेर आफ्नो घर परिवार आफ्नो गाउँ छर छिमेक सर्वत्र भक्तिमय वातावरण बनोस्। भगवान शंकरको दिव्य भक्ति हामीहरूको हृदयमा जागृत रहोस् र हरिहरकै श्री चरणारविन्दको स्मरण गर्दै गर्दै यो जीवनलाई उहाँकै पाउमा समर्पित गर्न पाइयोस्। यही नै जीवनको सबैभन्दा ठूलो पुरुषार्थ, यही नै सबैभन्दा ठूलो फल रहेको छ। आउनुहोस् पूज्य गुरुदेवजी पनि व्यासासन भइसक्नु भएको छ। अब हामीहरू दिव्य पूजाको कार्यक्रममा अगाडि बढाएर फेरि उहाँकै मुखारे बिन्दबाट आज यो 24औं दिनको सुन्दर कथा प्रसंगलाई प्रारम्भ गर्नेछौं। हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु। ओम भगवते सांब सदा शिवाय नमो नमः। पुष्पं पुष्पमालां च समर्पयामि फलं समर्पयामि। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सरश्रेष्ठ चन्दनं प्रतिगृहीतं चन्दनानुलेपनं समर्पयामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोल श्री सद्गुरुदेव महाराज को, भक्तवत्सल भगवान को, श्री बेहड़ बाबा महादेव को। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हरि ओम। मारार्तिपार्थिवकुङ्ग्रजः पितुरप्रायदामवेदिवः सदा गुंशबृहते वितिष्ठ सात्वैकं वर्तते तमः। ओम मैदगुं अभिप्रजननं यस्तु दशवीरगुं सर्वगणगुं सस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निः प्रजां बहुलां मे करोत्पन्नं पयोरेतु अस्मासु दत्ता। ओम आरार्तिकं प्रदर्शयामि नमस्करोमि। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिं तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नानासुगन्धि पुष्पाणि यथा कालोदपवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण जगदीश्वर। मंत्र पुष्पाञ्जलिर् समर्पयामि नमस्करोमि। बोल श्री बेहड़ बाबा महादेव को, भक्तवत्सल भगवान को, श्री पशुपतिनाथ भगवान को, नेपाल जननी को, सत्य सनातन वैदिक धर्म को, आज को दिव्यानंद को, लक्ष्मी सबल बनो हर हर महादेव। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब हामीहरू ढिला नगरिकन यो 24औं दिनको सुन्दर कथा प्रसंगलाई प्रारम्भ गर्नेछौं र भोलि सोमबारको दिन पनि रहेको छ। विशेष बिहानदेखिबाट नै भगवान शंकरको आराधना सँगसँगै प्रातःकालीन सत्रमा पनि दिव्य भजन कीर्तनको साथमा महाराजको दर्शन र सबैजना भक्तजनहरू धेरैभन्दा धेरै संख्यामा उपस्थित भएर यहाँको दिव्य अनुकम्पालाई प्राप्त गर्नुहोला। आउनुहोस् यो 24औं दिनको सुन्दर बसाई पूज्य गुरुदेवजीको मुखार बिन्दबाट। जय जय श्री राधेश्याम। श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। शाम्यं शाश्वतम् प्रमेयमतुलम् ज्ञानैकगम्यं हरं
कैलासाधिपति मृड पशुपति पावन योगीन्द्रादिगसेव्यमेकमन ध्यानास्पद सत्यद वन्देऽहं शरणेश्वर प्रियकर शान्तं शिवं शङ्कर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को, श्री वेहणा बाबा को, समस्त भक्त वृंद हर को नमः पार्वती पतये हर हर महादेव शंभो। परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांसा कल्पनिधि सर्वेश्वर अखिलेश्वर भगवान उमा महेश्वर स्वरूप श्री वेहणा बाबा भगवान वेहणा बाबा को प्रांगण में विगत 6 वर्ष देखी यो दिव्य अनुष्ठान का आयोजन करने होने प्रिय श्री वेहणा बाबा मंदिर व्यवस्थापन सेवा समिति वर्णित भैर भगवान को चरण को शरण ली आराधना रत रहन होने श्रद्धेय विप्रमंडली भगवान का दिव्य कथार गुणानुवाद हरुलाई कर्ण प्रिय बनाई हृदयंगम गराउनमा निपुण प्रिय संगीत मंडली भगवान को भक्ति में तल्लीन भएर घर का अनेक कामकाजहरूलाई यथावत थाती राखेर घर द्वार देखि यो दिव्य परमात्मा को प्रांगण सम्म भगवत कथा श्रवण को लागि पाल्न हुने समस्त श्रद्धालु भक्तिमती आमाहरू भावमय भुवाहरू सर्वम खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे दिव्य भगवान का सुंदर चरित्रहरूमा अग्रसर बनौं। प्रसंग बहुत सुंदर श्रवण गरिरहेका थियौं जहाँ भगवान को भजन में र दान पुण्य में पनि जीवन में कहिले कहिले यति ठूला कष्ट आउँछन् ती कष्टहरूलाई पनि अंगाल्न सक्नुपर्छ। राजा हरिश्चन्द्रले तीर्थमा गएर पण्डितजीलाई दान दिए त्यो दान को बदला में उनले महाराज कति कष्ट सहनु भयो तर त्यो कष्ट सहदा उनको मन में एक दिन पनि आफ्नो मन में ग्लानी भएन कि महाराज मैले बेकार कर्म गरेछु। मैले एकदम ठीक कर्म गरेको, मैले ब्राह्मणलाई दान दिएको, दक्षिणा पनि मैले दिनै पर्छ। दक्षिणा दिन नपाएर सशरीर आफूलाई बेचेर चाण्डालको दास बनेर पनि उनले ती पण्डितलाई धिक्कारेनन्। महाराज उनले यही भने कि म पण्डितलाई दक्षिणा दिएर यज्ञ गरेर दास भएको, मतलब भगवान को सेवाले दास भएको अरु कर्मले भयो। यो स्वीकारोक्ति गरेर सारा राज्य वैभव सर्वस्व छोडेर महाराज भगवान को सेवा गरेर पनि यति पीडा प्राप्त गरे जुन पीडा को महाराज कसैले बयान गर्न सक्दैन। शास्त्रहरू पनि थकित छन् हरिश्चन्द्र को चर्चा गरे।
भगवान को सेवा गर्यो भन्दैमा तुरन्त महाराज सुखी हुने भयो। भगवानले त भक्तको परीक्षा लिने। यो कतिको रहेछ भाइ, कोही खाली मुखले पनि भन्न सक्छन्, नदिन सक्छन्। हाँ, यहाँ कसैले महाराज दान दिदियो, उता गएर महाराज त्यही दानको ग्लानी गर्न सक्छन्। बेकारमा दिए, बेकार गरे, नगर्नु पर्ने रहे, दिदिए जे पो। कहीं यो भावना पो छ। भगवान हर क्षण परीक्षा लिनुहुन्छ। त्यो परीक्षामा पास हुनुपर्छ। जो भगवान को बड़ी पूजा गर्छ नि, अक्सर त्यसलाई नै बड़ी समस्या आइरहेका हुन्छ। किनकि समस्या जति छन् छिटो छिटो सक्नु छ भगवानले, त्यसपछि त समाधान दिनुहुन्छ। सम्झिनु जसलाई महाराज समस्या बढी आइरहेका छन्, महाराज जीवनका समस्या घट्दै गइरहेका छन्, ताकि भोलि और बढेर नआउन्, त्यसको लागि सानो सानो रूपमा आइरहेका। हरिश्चन्द्रका जीवनमा हुनुपर्ने अनेक कष्टहरू महाराज एकै समयमा वाराणसीमा गएर भोग गरे। त्यसपश्चात सारा महाराज अयोध्यावासी सहित स्वयं स्वर्ग सिधारे। जति सुख भोग गर्ने हो त्यति पुण्य कम हुँदै जाने, जति दुःखको उपभोग गर्ने हो त्यति महाराज पुण्य बस्दै जाने। सुखमा पुण्य क्षीण हुने। त्यसैले महाराज जीवनमा कष्ट आयो भन्दैमा कसैलाई दोष दिनु हुँदैन। त्यो कष्ट हाम्रो लागि राम्रै हुन पनि आएको हुन सक्छ। आज कष्ट भयो भने भोलि ठीक हुन सक्छ, किनकि आज राति भयो भने बिहान हुने वाला छ। एक रात काट्नुहोस् बस, दिन फेरि आउने। चिसो आइसकेपछि गर्मी आउने हो, गर्मी आइसकेपछि चिसो आउने। दुःख आइरहेका छन् भने सोच्नु एक दिन सुख पनि आउने हो। यदि सुख धेरै आइरहेका छन् भने यो पनि सोच्नुहोस् एक दिन दुःखका बादलहरू पनि मडराएर आउने हुन्। त्यो समयको दुःखका बादलले गरेको वर्षातमा हामी महाराज टिक्ने हौं कि टिक्ने हैनौं, यो विचार गरिरहँ। केवल सुखको महाराज घाममा चमक चमक चम्किएर केही हुनेवाला छ। दुःखका बादलमा पनि महाराज डगमगाउनु भए, त्यो जीवन धन्य। तो भगवान को सेवा गरेर पनि जीवनमा कहिले दुःख आए भने यो नसोच्नु कि महाराज मैले बेकार गरेछु, मै बढी पूजा गर्ने मेरै दुःख। जो पूजा गर्ने हो उसैलाई दुःख हुने, किनकि संसारका सारा जीवनका दुःख एक दुई दिनमै भगवानले सक्नु, पछि जीवनभरि सुखै सुख दिनु छ। त्यही भएर छिटो प्राप्त हुनु। जो भगवान को भक्त छैन महाराज उनलाई त पहिला भगवानले खुशी गरिदिनु हुनु। बढिया महाराज, जा पाप कर्म गर खो महाराज, मस्त भएर गर, फेरि नरकका द्वारहरू सधैँ छन् उसको लागि। जसलाई भगवानले आजसम्म आफ्नो कोखमा लिनु भएको छ त्यसलाई प्राय भगवानले दुःखै दिनु भएको छ। भगवान के परम भक्त भगवान बिना एक क्षण पनि बस्न नसक्ने कृष्ण अवतारमा कुन्ती भाइ। कुन्तीले जीवनमा यदि जीवन धारण गरेकी थिइन् त केवल भगवान मानेर भगवान यो धरामा छन्, त्यही भएर कुन्तीले जीवन धारण गरेकी थिइन्। जब कुन्तीले थाहा पाइन् भगवान यो धरा छोडेर जानुभयो, त्यही समय प्राण त्यागी दिएकी थिइन्। एक दिन महाराज कुन्तीले सारा सर्वस्व राज्य वैभव आफ्ना छोरालाई प्राप्त भएको देखेर बडा हर्षित भए। जब महाभारत युद्ध आदि सब भयो, युधिष्ठिर राजा भए, सारा वनवासका दुःखहरू थोरै थोरै भोइलम कम गरिदिन्छ, अलि बढी। जब सारा जीवनका दुःखहरू सम्झिँदा महाराज कुन्तीको हृदय भाव विभोर भएर आउँथ्यो। जीवनमा कुन्तीले कुन दुःख भोगिनु होला विचार गर्नु जरा।
जब विवाह भयो, विवाह भए पश्चात पति संग गर्न पाइनन्, पति संग कहिले बस्न पाइनन्। पति संग सहवास गर्न नपाए पनि, बस्न नपाए पनि केही थिएन। पतिको मुख हेरेर बस्न पाए हुन्थ्यो, त्यो पनि केही दिन मात्रै चल्यो, धेरै दिन चले। महाराज असमयमा पतिको देहान्त भयो। पतिको देहान्त पश्चात महाराज कुन्ती तर पनि आफ्नो दुःखलाई हृदयमा लिएर बाहिर खुशी देखाएर आफ्ना छोराहरूको लालन पालन गरे। 5 वटा छोराको लालन पालन गरेर घर आइन् तो घरमा सबले लान्छना लगाए, यिनी यसका पुत्र हुँदै होइन, किनकि पाण्डवलाई त श्राप छ। महाराज यी सब वर्ण शंकर हुन्, हल्ला भयो। को सम्झाउने महाराज? अन्तिममा गुरु द्रोणाचार्य पितामह भीष्मले सम्झाइदिए, यी पाण्डुकै पुत्र हुन्। तब महाराज कुन्तीलाई बस्ने स्थान दियो। राज्य कुन्तीका पुत्रले पाउनु पर्ने थियो, परन्तु युधिष्ठिरलाई राज्य दुर्योधनले दिइरहेका थिएनन्। महाराज सबले भनिसकेपछि दुर्योधनलाई युवराज बनाए। युवराज बनाएको 2-4 दिनमै त महाराज वारणावतमा महाराज लाक्षा भवन तयार भयो, जहाँ भित्र 5 पाण्डव र कुन्तीलाई एकै घरमा बारुदको घर बनाएर जलाउने प्रबन्ध भयो। जुन जलाउने प्रबन्धमा महाराज तयारी भयो, परन्तु कुन्ती भगवान की परम आराधिका थिइन्, जसको कारणले महाराज उनका 5 पुत्र पुनः त्यो लाक्षा भवनबाट जीवित रहन सफल भए। कथा त बहुत छ। तो महाराज तत्पश्चात पुनः जंगलमा गएर एक ब्रह्मचारीको रूप धारण गरेर भिक्षा मागेर भोजन गर्नुपर्ने दिन आए। कथम कदाचित महाराज पुनः फर्केर घर आए तो महाराज बड़ा मुस्किलले इन्द्रप्रस्थ राज्य मिलेको थियो, सानो गाउँ, त्यसमा पनि जुवा खेलाएर महाराज दुर्योधनले शकुनीसँग मिलेर सारा राज्य हराइदिए। महाराज दाउमा पत्नीसम्म लगाएर पत्नीसम्म हार्न पुगे। भरी सभामा पत्नीको महाराज बडा बेइज्जती भयो, परन्तु भगवान कृष्ण जोसँग थिए उनले बेइज्जती हुन दिएन। महाराज लाज बचाइ। यी दुख सब कुन्ती हेरेकी हेरै थिइन्, परन्तु एक अबला नारी केही गर्न सक्दिन। यो जीवन यस्तो छ कि प्यारे न त मर्न सकिन्छ न त महाराज केही गर्नै सकिन्छ। जब दुःखका दलदलहरूले हामीलाई महाराज भित्र पसार्ने हुन्ने, त्यहाँबाट निकाल्ने वाला कोही मिल्ने वाला छैन, कोही। महाराज तत्पश्चात 12 वर्ष वनवास भयो। 11 वर्षको वनवास, 1 वर्षको अज्ञातवास। त्यहाँ पनि महाराज सुख भएन। कहिले श्राप दिलाउनको लागि ऋषि पठाए, कहिले केही गरे, कहिले केही गरे। त्यो त भगवत कृपाले कुन्तीको त्याग तपस्याले पुनः सफल भए पाण्डवहरू। तत्पश्चात आएर जब महाभारत युद्ध भयो, महाभारत युद्ध भइसकेपछि आखिर धर्मकै विजय भयो। पाण्डवले जति कष्ट भोग्नु पर्ने थियो सब भगवानले भोगाइसक्नु भएको थियो। अब त महाभारतको युद्ध पश्चात महाराज कष्ट जति दुर्योधनले भोग्नु पर्ने हो, किनकि अब उनले सारा सुख उपभोग गरिसकेको छ। अर्काको सम्पत्तिमा कति दिन महाराज मौज मस्ती गर्नु हुने हो। जहाँ महाभारत युद्ध भयो, दुर्योधनका महाराज 100 का 100 भाइ समाप्त भए, कई अक्षौहिणी सेना समाप्त भए। यता महाराज 5 पाण्डव, 5 का 5 भाइ टस मस केही भएन, 5 वटै भाइ विजयी भए। जहाँ 5 का 5 भाइ विजयी भए, महाराज सारा विजय रात्रि आदि मनाएर पुनः हस्तिनापुर आए। सारा महाराज हस्तिनापुर मंडप को राज्य वैभव सब युधिष्ठिरले सम्हाले। भगवानले युधिष्ठिरलाई राज्याभिषेक गराएर विचार गर्नुभयो कि अब महाराज युधिष्ठिर तिम्रा जीवनका दुःख सब समाप्त भइसके, अब राजगद्दी आदि राज्य प्राप्त गरिसक्यो, अब म जान्छु। युधिष्ठिरले विदाई दिए, सबले विदाई दिए। अन्तिममा माता कुन्तीसँग महाराज भगवान गए, हे कुन्ती माते, मलाई विदाई दिइदिनुहोस्,
म द्वारिका जान्छु, धेरै दिनदेखि अयोध्यामा बसेको छु, द्वारिकावासी नजाने याद गरिरहेका होलान्। मेरो ठुलो परिवार छ, 16,108 रानी, एक रानीबाट 8वटा सन्तान। महाराज विशाल परिवार मेरो याद गरिरहेको होला, फेरि समय आएपछि भेट हुनेछ। अहिलेलाई म बिदा हुँ। कुन्तीले भनिन्, प्रभु आजसम्म हजुर आउनु भयो जानु भयो, महाराज कहिल्यै केही भन्नु भएन, जानुहुन्थ्यो आउनुहुन्थ्यो, आज चाहिँ बिदा मागेर जाँदै हुनुहुन्छ, यसको मतलब केही न केही गडबड छ। कुन्तीले भनिन्, प्रभु यहाँ बस्न पाइँदैन। भगवानले भन्नुभयो, अरे देवी, जब जब तिमीसँग दुःख थियो तब म तिमीसँगै त थिएँ, फेरि जीवनमा दुःख आयो भने म तिमीसँगै हुनेछु। अब त तिम्रो छोरा पुत्र राजा भइसकेको छ, अब त तिमी राजा आमा भइसकेकी छौ, राजमाता हो। त्यसैले हे माती कुन्ती, अब निश्चिन्त बेफिकर भएर बस, म द्वारिका जान्छु। तब कुन्तीले भनिन्, प्रभु यसको मतलब हजुर दुःख भए मात्रै मसँग बस्ने, दुःख नभए महाराज हामीसँग नबस्ने यो रीत। कुन्तीले भनिन्, प्रभु त्यसो भए यो संसारको सुख चाहिए, यदि सुख आएर भगवान जाने हुन्, दुःख आएर यदि भगवान साथमा रहने हुन् भने प्रभु मलाई जीवनका कुनै सुख चाहिएनन्। दुःखका बादलहरू मडराइरहन्, दुःखको मुसलधार वर्षा मेरो जीवनमा भइरहोस्, सुखको घाम कहिले नलागोस्। हरि दुःखै दुःख देऊ प्रभु, दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ, दुःखै दुःख देऊ प्रभु, दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ। दर्शन मिल्छ भने दुःखै दुःख देऊ, दुःखै दुःख देऊ प्रभु, दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ, दुःखै दुःख देऊ प्रभु, दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ। भने दुःखै दुःख देऊ, दुःखै दुःख देऊ प्रभु, दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ। बेस धेरै भयो, बेस कम गर्नु। दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ, दुःखै दुःख देऊ प्रभु, दुःखै दुःख देऊ, तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ। हरि हरि तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ, साँच्चै तिम्रो दर्शन मिल्छ भने दुःखै दुःख देऊ। हरि वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय हरि बोल हरि वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 हरि हरि ओम नमो भगवते वासुदेवाय हरि हरि ओम नमो भगवते वासुदेवाय हरि एकादशी तुलसी तिलक दान हरि एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान हरि बोल हरि एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान हरि हरि हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान साँच्चै हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान बोल भक्तवत्सल भगवान को जय अब फेरि नाचौँला है भन्दै टोटल मास्टर साउन्ड हल्का घटाइदिनु त टोटल बढी छ एकदम कान फुट्ने छ महाराज प्रसंग एक स्वाक वंशीय राजा महाराज हरिश्चंद्र को कथा हामीले विस्तार पूर्वक श्रवण गर्यौं जहाँ हरिश्चंद्रले गरेका सत्कर्मको कारणले सारा प्रजाहरूले त्यो पुण्य प्राप्त गरे एक राजा धर्मात्मा भयो भने देशको नेतृत्व यदि धर्मात्मा भयो भने त्यसको पुण्य समस्त प्रजाहरूले प्राप्त गर्ने रहेछन् राजा हरिश्चंद्रको यो पवित्र उपाख्यानबाट श्रवण गर्यौं महाराज यिनकै वंशमा अगाडि गएर अनेक राजाहरू भए भरोक ब्रिक बाहुक आदि भए एक दिन महाराज बाहुकै वंशमा अचानक
गुरु भृगुसँग कुनै खटपट भयो पुरोहितसँग, जसको कारणले घरबाट सबले भाग्नु पर्यो। भाग्दै गर्दा महाराज जंगलमा जाँदै जाँदै गर्दा जंगलमै एक अर्का राजा उत्पन्न भए, जसको नाम सगर भयो। कथा बहुत विस्तार पूर्वक छ, यहाँ एक एक श्लोकमा छ, त्यही भएर संक्षेपमै श्रवण गर्नुहोला। के जंगलमा आमाको कोखबाट सगर उत्पन्न भए। यिनी आमाको गर्भबाट जन्मिने बेला जहर लिएर आएका थिए, त्यसैले यिनको नाम सगर भयो। यिनी गर्भमा रहेको हुनाले सारा महाराज यो क्षेत्रीय वंशको महाराज हय वंशको समाप्त गर्नको लागि भनेर गर्भमा केवल यिनी एक अंश बसेका थिए, यिनलाई पनि मार्नको लागि भनेर जहर दिएका थिए। त्यो आमाले जहर त खाएकी थिइन्, परन्तु बालक यति तेजस्वी थियो कि उदरमा रहेर पनि महाराज त्यो बालक त्यो जहरले मरेन, बल्कि कालान्तरमा महाराज त्यो जहर हातमा लिएर पुनः उत्पन्न भए। त्यसैले तिनको नाम सगर भयो। गर यानी विष, गरेण सहित आगत इति सगर। जहर सहित विष सहित आएका हुनाले महाराज इनको नाम सगर भयो। बढ्दै बढ्दै गइसकेपछि महाराज सारा राज्य वैभव इनले पुनः प्राप्त गरे। राज्य सत्ता आदि प्राप्त गरिसकेपछि महाराज यिनले दुईवटा विवाह गरे। एक पत्नीको गर्भबाट महाराज 60,000 सन्तान भए। अर्की पत्नीको गर्भबाट महाराज एक सन्तान भयो, जसको नाम असमञ्जस भयो। महाराज असमञ्जस जन्मजात मन्द बुद्धिका थिए। उनी एकदम मूर्ख भांति महाराज पागलवत व्यवहार गर्थे, त्यसैले उनको नाम असमञ्जस राखिदिएका थिए। जसको बुद्धि स्थिर थिएन, एकाग्र थिएन। सगरको बढी ध्यान आफ्ना 60,000 पुत्रसँगै थियो। एक दिन सगरले अश्वमेध यज्ञ गर्ने विचार गरे। अश्वमेध यज्ञ गर्दै गर्दै गए। अश्वमेध यज्ञमा एक शर्त हुन्छ। शर्त के हुन्छ कि महाराज एउटा घोडा जंगलमा छोड्नुपर्छ, तर त्यो घोडालाई कसैले पनि हरण गर्न पाउँदैन। त्यो घोडा कसैले लगेर गयो, चोर्यो भने यहाँ यज्ञ बन्द हुन्छ। तो सगरले पनि यज्ञको घोडा महाराज आफ्नो राज्यमा छोडिदिए। कहीँबाट महाराज टुपलुक्क इन्द्र आए। इन्द्रका महाराज दूत आदिहरूले घोडा लुकाइदिए। घोडा खोज्दै खोज्दै जाँदा महाराज एकचोटि मिल्यो, दुईचोटि मिल्यो, तेस्रो चोटि स्वयं इन्द्र साधुको रूप धारण गरेर आए। महाराज घोडालाई लुकाएर लगेर गए। इन्द्रलाई कसैले पनि यज्ञ गरेको पस्दैन, तो उनी कसैले पनि यज्ञ अनुष्ठान गरेको हेर्न चाहँदैनन्। त्यसको पुण्यको फल आफू लिन चाहन्छन्। त्यही भएर पूजा गरिसकेपछि उड्दाखेरि जल आफ्नो आसननिर राखेर सक्राय नमः भन्दै रहनुपर्छ। हे इन्द्र, तेरो याद छ कहीँ त यही होला। महाराज तो इंद्र भाग्ने। इंद्रले महाराज यज्ञमा विघ्न गर्नको लागि, यज्ञ सफल नहोस् त्यसको लागि यज्ञको घोडा चोरेर लगेर गए। जहाँ यज्ञको घोडा चोरेर लगेर गए, अब यता यज्ञको घोडा महाराज चारैतर्फ खोजिरहेका छन्। घोडा कहीँ मिलिरहेको छ। सगरले आफ्ना पुत्रलाई भने, हे पुत्र, तिमीहरू 60,000 पुत्र भएको मैले के प्राप्त गरे? एक यज्ञको घोडाको रखवाली रक्षा गर्न सकेन। 60,000 छोराले भने, पिताजी जमिन भित्र भए पनि खनेर ल्याउने छौं, आकाशमा भए आकाश फाडेर ल्याउने छौं, यज्ञको घोडा तुरन्त आउने छ, हजुर रोक्नु। जबसम्म घोडा आउँदैन तबसम्म यज्ञ चल्दैन। सगर महाराज स्वयं जान सक्दैनन्, किनकि यज्ञमा वर्णित भएर बसेका छन्। यज्ञमा वर्णित भइसकेपछि यज्ञ भन्दा बाहिर सकभर जानु हुँदैन। 60,000 छोराहरू यज्ञको घोडा ल्याउनको लागि भनेर गए। महाराज जहाँ यज्ञको घोडा ल्याउनको लागि भनेर गए,
चारै तरफ घेरे महाराज, दायां बायां उत्तर दक्षिण पूर्व पश्चिम, घोड़ा तो महाराज कहीं मिले नहीं। जहां घोड़ा कहीं मिले नहीं, अब 60,000 पुत्रहरूले सोचे महाराज घोडा काहीँ न काहीँ यो जमिन भित्र लुकेको हुन सक्छ। त्यो इन्द्रले यही लुकाएको होला। महाराज पहिला जमिन खन, हातमा खन्ती लिएर महाराज सारा जमिन धमाधम खन्न थाले। जहाँ सागरका पुत्रहरूले महाराज सागरका पुत्रले खने, त्यहाँ महाराज पानीको ढेर बहाव नदी प्रभावित भयो। त्यसैको नाम सागर भयो, समुद्र भयो। सारा खनेर महाराज जहाँ त्यो जमिन भित्र गए, जमिन भित्र महाराज अर्को लोक आयो। त्यो लोकमा महाराज एक ऋषि साक्षात भगवान कपिल तपस्या गरेर बसिरहनु भएको थियो। इन्द्रले थाहा पायो अरे सागरका छोरा अब छोड्नेवाला छैन, पृथ्वी खनेर महाराज अर्को लोकमा आए भने यिनी त स्वर्ग पनि पुग्ने हुन्, के गर्ने? डरको मारे महाराज त्यही ऋषिको आश्रममा महाराज ऋषिको अगाडि घोडा बाँधेर भागिदिए इन्द्र त्यहाँ। 60,000 महाराज सागरका पुत्र जस्तै दौडी दौडी आए। घोडा त महाराज ऋषिको अगाडि बाँधेको देखे। जहाँ सागरका पुत्रले भने ओहो चोर अहिले महाराज ध्यान तपस्याको नाटक गरिरहेको छ, है चोर हन्यताम हन्यताम पाप। महाराज जहाँ जोरले यो चोर यसलाई मार भन्दै थिए, 60,000 ले एकै स्वरमा महाराज जहाँ भने, ऋषि कपिल भगवानले आँखा खोले। आँखा खोल्ने बित्तिकै महाराज 60,000 सागरका पुत्र भस्म भए। सागरका पुत्र भगवान कपिलको क्रोधले भस्म भएका होइन, उनी आफ्नो अहंकार र महाराज आफ्नै ईर्ष्या भावले नष्ट भएका। अहंकार र ईर्ष्या यो अरूलाई जलाउँदैन, पहिला आफूलाई जलाउँछ। अब महाराज घरमा सगर प्रतीक्षामा बसेका छन्। अब आउलान् आएनन्, तब आउलान् आएनन्। महाराज विचार गरेका गरे 60,000 छोरा गएका महाराज फर्केर त आए। असमञ्जस अर्का छोरा महाराज पागल भाँति थिए, उनलाई कसैले केही भन्दैन थिए। परन्तु असमञ्जसबाट महाराज एक सन्तान थिए जसको नाम अंशुमान थियो। अंशुमान ज्ञानी थिए। अंशुमानले हात जोडेर भने हजुर बुवा आज्ञा दिनुहोस्, यज्ञको घोडा म लिएर आउँछु और मेरा पूर्वज कहाँ छन् तिनलाई पनि हेरेर आउँछु। अंशुमान यज्ञको घोडा ल्याउनको लागि भनेर महाराज गए। जहाँ घोडा ल्याउनको लागि गए एक ठाउँ पृथ्वी पुरा खनेको थियो। अंशुमानले सोचे यही महाराज कहीं न कहीं तल गएका होला। त्यो सोचेर जस्तै महाराज तलतर्फ जहाँ महाराज त्यही बाटो हुँदै हुँदै गइरहेका थिए। महाराज जाँदै गर्दा त कपिल ऋषिको आश्रममा घोडा बाँधेको देखे। यता महाराज सारा खरानी खरानी भयंकर देखे। सबभन्दा पहिला महाराज न घोडातिर हेरे न खरानीतिर, सीधा भगवान कपिलकोमा गएर हात जोडेर स्तुति गरे, प्रभु हजुरको चरणको धूल ग्रहण गर्नको लागि आएको हुँ। प्रभु न पश्यति त्वाम परमात्मनो जनोः न बुध्यति त्यापि समाधिभिर्युक्तिभिः कुतो परे तस्य मनः शरीरधि विसर्ग सृष्टा वयम प्रकाश। प्रभु हजुरलाई संसारमा हजारौं वर्ष तपस्या गरेर जान्न सकिदैन भने हामी जस्ता अज्ञानी मूढ क्षेत्रीहरूले हजुरलाई कहाँ जान्न सक्छौं। प्रभु न हजुरको लीला न गुणानुवाद केही सक्दैनौ। प्रभु ये देहभाज त्रिगुण प्रधान गुणान् विपश्यन्ति तवा तमस्। संसारको मायामा महाराज मस्त भएका हामीहरू हजुरलाई जान्दैनौ। प्रभु त्वं त्वाम अहम ज्ञान अघम स्वभावः। हे प्रभु नमामहे त्वाम पुरुषम पुराणम। केवल हामीले एक चीज मात्रै गर्न सक्छौं प्रभु, त्यो हजुरलाई प्रणाम गर्न सक्छौं। मेरो प्रणाम स्वीकार गरिबक्सेला प्रभु। भगवान कपिलले महाराज आँखा खोलेर हेरे हरि राम अंशुमान तिमीले बहुत सुन्दर स्तुति गर्यौ। हेर अंशुमान फर्केर एकचोटि यो खरानीको जो ढेर लागेको छ नि यो तिम्रा पूर्वज 60,000 सागरका पुत्रहरू।
अंशुमानले भने प्रभु हजुरको अगाडि आएर खरानी हुन पाउनु अहोभाग्य हो मेरा पूर्वज। भगवानलाई पाउनको लागि जीवनमा कति त्याग तपस्या गर्नुपर्छ प्रभु। यिनले त केही नगरिकन हजुरलाई प्राप्त गरेर हजुरको चरणमा आएर खरानी बन्न पाएछ, यो त अहोभाग्य हो। तर भगवान अकालमा कसैको मृत्यु भयो भने त्यसको सद्गति हुँदैन। भगवान कपिलले भन्नुभयो पुत्र यिनको सद्गतिको लागि एउटै उपाय छ। यदि तिमी आफ्ना पूर्वजको सद्गति चाहन्छौ भने भगवान ब्रह्माजीको कमण्डलुमा रहेको गंगालाई, जुन भगवान नारायणको चरण धोएर महाराज गंगा ब्रह्माजीको कमण्डलुमा स्थित छ, त्यसलाई गंगालाई यदि पृथ्वीमा ल्यायो भने इनको तारण होनेवाला छ। यिनीहरू गंगाको जल चाहन्छ। और पुत्र यो यज्ञको घोडा लगेर जाऊ, तिम्रो हजुरबुवालाई भन्नु कि यज्ञ समाप्त गर। कपिल भगवानलाई महाराज अंशुमानले प्रणाम गरे, फर्केर गए। जहाँ फर्केर गए महाराज यज्ञको घोडा पुर्याए। सगरले महाराज यज्ञ येन केन प्रकारेण पूर्ण गरे। जहाँ यज्ञ पूर्ण भयो, यज्ञ पूर्ण भइसकेपछि अब महाराज अंशुमानलाई यो थाहा थियो कि मेरा पूर्वजको गति गंगा आएपछि मात्रै हुने हो। तो सगरले राज्य सब अंशुमानलाई दिएका थिए। अंशुमानले धेरै दिन राज्य सञ्चालन गरेनन्। अंशुमानले आफ्ना पुत्रलाई राज्य दिएर जंगल गए। जंगल गएर खूब तपस्या गरे, गंगालाई मनाए। हे गंगा माते, एकचोटि पुकार सुनदे यो पृथ्वी धरामा आइदे, मेरा पूर्वजहरूको तारण गर्दे। जीवन गंगालाई मनाउनमा गयो, गंगा प्रसन्न भई। इनको वंशमा पुनः महाराज यिनी अर्ती दिएर गएका थिए, यदि मैले गंगा ल्याउन सकिनछु भने तिमीहरू गंगा अवश्य ल्याउनु। यिनकै वंशमा अगाडि महाराज दिलीप भए। दिलीपले पनि आफ्नो जीवनभरि गंगा ल्याउनको लागि जंगलमा गएर तपस्या गरे। दिलीपको तपस्याबाट पनि गंगा प्रसन्न भई। दिलीपकै वंशमा अगाडि गएर भगीरथ भए। भगीरथले खूब तपस्या गरे महाराज। भगीरथको तपस्याबाट गंगा प्रसन्न भई। और महाराज भगीरथलाई भने म पृथ्वीमा आउँछु, मेरो वेग धारण गर्ने वाला कोही छ भने खोज। तुरन्त महाराज भगीरथले भगवान आशुतोषको ध्यान गरे। भगवान भोलेनाथ प्रकट भए। बोल शंकर भगवानको। भगवान शंकर बिना त कुनै काम पनि महाराज सफल हुँदैन। भगवान भोलेनाथले भन्नुभयो सगर के चाहिए? हे सगर वंशी उत्पन्न भगीरथ के चाहिए भन। भगीरथले भने प्रभु मेरा पूर्वजको नजाने अकालमा मृत्यु भएको हुनाले सद्गति भएको छैन। उनको सद्गतिको लागि गंगाको जल आवश्यक छ। त्यो गंगा मैले आकाशबाट महाराज ब्रह्माजीको कमण्डलबाट यो पृथ्वीमा ल्याउनु छ। गंगाले आउँछु त भनिन् प्रभु, तर मेरो वेग धारण गर्ने वाला कोही छैन भने प्रभु गंगा सीधा माथिबाट पृथ्वीमा आई भने टिक्ने वाली छैन। पृथ्वीलाई फाडेर पुनः पाताल लोकमा जान्छ। त्यो वेगलाई विस्तारै यो पृथ्वीमा कसले राखिदिने प्रभु? हजुर भन्दा अर्को यो संसारमा को छ? महाराज भगवान भोलेनाथले भन्नुभयो गंगाको यति ठुलो अहंकार, यो पृथ्वीले गंगाको वेग थाम्न सक्दैन। चिंता न गर्नु, मेरा महाराज टाउकाका जटा एक केशले गंगाको वेग रोकिदिन्छ। भन गंगालाई आफ्नो वेग प्रवाहित गर। भागीरथले पुनः गंगालाई प्रसन्न गरे। गंगाले वेग प्रवाहित गरिन्। भगवान भोलेनाथले टाउको छोडे। महाराज गंगालाई आफ्नो जटामा यसरी लपेटा मारे कि महाराज घुमाए घुमाए गंगालाई त्यही पकडेर बाँधिदिए। भगवानका भक्तलाई दर्शन दिनको लागि 3 जन्मसम्म कष्ट दिने गंगा हरे अंशुमानकै पालामा आइदिएको भए के हुन्थ्यो? अंशुमान भगीरथमा दिलीप, त्यसपछि भगीरथमा प्रसन्न भए। महाराज गंगालाई केही दिन भगवान शंकरले केशमै बाँधेर राख्नु भयो। गंगा महाराज त्यसमा प्रसन्न भइन्। प्रभु जय हो, हजुरले शिरमा धारण गर्नुभयो, म भाग्यशाली भए। अलकेश हो, अलक यानी केशमा प्रसन्न भएकी हुनाले इनको नाम अलकानंदा भयो। बोल अलकानंदा माताको
पुनः भगीरथ ले भने प्रभु गंगा को अहंकार मेटने चक्कर में मेरा पूर्वज दुर्गति में सन प्रभु अब तो दी दिनो। भगवान भोलेनाथ ले महाराज विस्तारे आभन जटावट गंगा को धारालाई पृथ्वी में छोड़ दे गए। अगाड़ी अगाड़ी महाराज भगीरथ पछाड़ी पछाड़ी गंगा जहां महाराज 60,000 सगर का पुत्र और भस्म भय का थे जहां गंगा को जल तीर्थ ठाव में स्पर्श भयो तत्क्षण महाराज तुरंत दिव्य ज्योति प्राप्त भयो। 60,000 पुत्र सगर का मुक्त भय महाराज भगीरथ प्रसन्न भय। भगीरथ ले गंगा लाई यो धरा में ल्याए को हुनाले गंगा को और को नाम भागीरथी हो। बोल भागीरथी माता को जय। बोल गंगा माता को जय। सगर का 60,000 पुत्र को तारण करने वाली गंगा महाराज के हमरो तारण नगर ली आउन उस प्रेम भाव को साथ में अग्रसर बनो। बोल भक्त वत्सल भगवान को जय। हरी मलाई बगौला की फूल बगौले न दिले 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 मलाई बगौला की फूल बगौले न दिले। मलाई बगौला की फूल बगौले न दिले मलाई बगौला की फूल बगौले न दिले मलाई बगौला की फूल बगौले न दिले। हे भगवान मलाई बगौला की फूल बगौले न दिले मलाई बगौला की फूल बगौले न दिले मलाई बगौला की फूल बगौले न दिले मलाई बगौला की फूल बगौले न दिले। हरि हरे मलाई बगौला की फूल बगौले न दिले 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 न दिले। हरि बोल गंगा महारानी को हरि उदय सलल गंगा जल निर्मल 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 उदय सलल गंगा जल निर्मल। हरि उदय सलल गंगा जल निर्मल उदय सलल गंगा जल निर्मल उदय सलल गंगा जल निर्मल। हे भगवान उदय सलल गंगा जल निर्मल उदय सलल गंगा जल निर्मल उदय सलल गंगा जल निर्मल। हरि बोल। हरे उदय सलल गंगा जल निर्मल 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 निर्मल। हरे बोल भक्त वत्सल भगवान को जय।
दिलीपस्तस्य पुत्रो भूत् खट्वांग इति विश्रुतः येन स्वर्गादिहागत्य मुहूर्तं प्राप्य जीवित। महाराज इनके वंश में आगाड़ी गए खटवांग नाम गरेका राजा भाई जुन खटवांगले महाराज दुई घड़ी में आफन मुक्ति प्राप्त करे रे महाराज येन स्वर्गादिहागत्य मुहूर्तम प्राप्य जीवितम। एक मुहूर्त दुई घड़ी माने महाराज आफुले जहां स्वर्ग प्राप्त करे इनके वंश में आगाड़ी गए महाराज दीर्घ बाहु भय दीर्घ बाहु को वंश में रघु भय रघु को वंश में अज भय। महाराज इनके वंश में आगाड़ी गए महाराज राजा दशरथ भाई। दशरथ परम धर्मात्मा थी। अयोध्या का एक क्षेत्र सम्राट राजा महाराज दशरथ तस्माद श्रीमान इक्ष्वाकु वंशकृत राजा महाराज इक्ष्वाकु वंश का सर्वश्रेष्ठ राजा भाई जिसको जीवन में केवल प्रजा को सुख मात्र थी और कई थी परंतु दुर्भाग्यवश दशरथ को घर संतान भाई संतान न भय बची महाराज दशरथ बहुत दुखी भाई और गुरु वशिष्ठ को मां गए। गुरु वशिष्ठ को मां गई सके बसे गुरुदेव ने भन भय हेर राजन संतान प्राप्ति को लागी तिमीले हर प्रयत्न करी सके अब एउटा प्रयत्न बाकी एउटा प्रयत्न त्यो यो हो कि महाराज पुत्रिष्ट यज्ञ गर्नु। दशरथले भने गुरुदेव हजुर गराइदिनु। गुरु वशिष्ठले भन्नुभयो राजा पुत्रिष्ट यज्ञ म गराउँदिन। यज्ञ का अलग अलग ब्राह्मणहरू हुने गर्छन् त्यसमा पुत्रिष्ट यज्ञ का ज्ञाता ब्राह्मण अर्कै छ म उनलाई ल्याएर तिम्रो यज्ञ गराउँछु। दशरथले भने प्रभु फटाफट गरिदिनु। बुढेसकाल लाग्दै गइसकेको छ मेरो चिन्ताले महाराज जसलाई चिन्ता बढी हुन्छ उनलाई छिटो बुढापा आउँछ। यदि छिटो बुढिनु छैन भने चिन्ता छोडिदिनुहोस्। सदैव जवान रहन चाहनुहुन्छ भने एकै उपाय हो चिन्ता केही नगर्नु। गुरु वशिष्ठले भन्नुभयो राजा जाऊ यज्ञको तयारी गर। म यज्ञ का होता उद्गाता आदि सब ब्राह्मणहरूलाई लिएर आउँछु। वशिष्ठ ब्राह्मणहरूको खोजीमा गए। यता महाराज दशरथ दिव्य यज्ञ अनुष्ठान गर्नको लागि भनेर तयार भए। दशरथलाई यज्ञ गर्न दिनुहोस्, यज्ञको तयारी गर्न दिनुहोस्। महाराज उताबाट गुरु वशिष्ठलाई विद्वान ब्राह्मणहरू ल्याउन दिनुहोस्। विशाल पुत्रेष्टि यज्ञ अयोध्यामा सारा प्रजाहरू साँची भए महाराज भव्यताको साथमा दैव्य अनुष्ठानको तयारी गरिरहेका छन्। और महाराज तीनै रानी दशरथ की गदगद छन् कि हाम्रो घर महाराज एक सन्तान अवश्य हुनेछ। पुत्रेष्टि यज्ञ भइरहेको छ महाराज त्यसमा पनि सन्तान पुत्रै हुनेछ। पहिल्यै प्रसन्न भएर स्नान ध्यान सन्ध्या बन्धन गरेर महाराज तीनै रानी सहित राजा दशरथ यज्ञ में सम्मिलित भए। सारा यज्ञ को महाराज सामग्री आदि प्रजाहरूले सबले तयार गरे।
ब्राह्मण हरुलाई यज्ञ शुरू करने दिन होश अयोध्या को त्यो विशाल पुत्रेष्टि यज्ञ ब्राह्मण हरले महाराज भव्यता को साथ में अग्रसर करी रहेका छन्। यजमान को रूप में राजा दशरथ आपने अर्धांगिनी सहित महाराज पुत्रेष्टि यज्ञ में सहभागी भएर दिव्य पूजा में शरीक भइरहेका छन्। आउनुहोस् त्यो दिव्य विशाल पूजा चल्न दिनुहोस्। एउटा दिव्य भक्ति संगीत में अग्रसर भएर पुनः यज्ञ में के भयो पंडित जी हरुले यज्ञ कसरी गरे चर्चा विस्तार पूर्वक श्रवण गर्ने छौं। बोल भक्तवत्सल भगवान को वेहणा बाबा को जय। मेरी चौखट पे चल के आज चारों धाम आए, बजाओ ढोल स्वागत में मेरे घर राम आए। मेरी चौखट पे चल के आज चारों धाम आए, बजाओ ढोल स्वागत में मेरे घर राम आए। कथा सबरी की जैसे जुड़ गई मेरी कहानी से, नारों को आज दो चरण आँखों के पानी से। बहुत खुशी है मेरे आंसू के प्रभु के काम आए, बजाओ ढोल स्वागत में मेरे घर राम आए। मेरी चौखट पे चल के आज चारों धाम आए। तुमको पाके क्या पाया है, सृष्टि के कण कण से पूछो। तुमको खोने का दुख क्या है, कौशल्या के मन से पूछो। द्वार मेरे ये आवागे आज इनके बाग जागे। बड़ी लंबी इंतजारी हुई रघुवंश तुम्हारी, तब आई है सवारी। संदेश आज खुशियों के हमारे नाम आए हैं, बजाओ ढोल स्वागत में मेरे घर राम आए। मेरी चौखट पे चल के आज चारों धाम आए, बजाओ ढोल स्वागत में मेरे घर राम आए। दर्शन पाके अवतारी धन्य हुए नैन पुजारी, जीवन नैया तुमने तारी। मंगल भवना मंगलहारी, मंगल भवना मंगलहारी। निधन का तुम धन हो रागा, तुम ही रामायण हो रागा। सब दुख हरना अबद बिहारी, मंगल भवना मंगलहारी, मंगल भवना मंगलहारी। चरण की धूल ले लो में मेरे भगवान आए, बजाओ ढोल स्वागत में मेरे घर राम आए। कथा सबरी की जैसे जुड़ गई मेरी कहानी से, नारों
बोलो भक्तवत्सल भगवान को। अजस्ततो महाराजस्तस्मात् दशरथो भवत्। दशरथ ले महाराज सुंदर जहाँ बृहद विशाल यज्ञ अनुष्ठान गर्न भयो, पुत्रेष्टि यज्ञ भयो। जहाँ महाराज पुत्रेष्टि यज्ञ भयो, पुत्रेष्टि यज्ञ में अंतिम में पूर्णाहुति भइसके पश्चात ब्राह्मणहरूले महाराज प्रसाद ग्रहण गर्नको लागि बोलाए। प्रसाद ग्रहण गर्दा महाराज अर्धांगिनी पत्नी सहित महाराज जहाँ प्रसाद ग्रहण गर्न ब्राह्मणले भने तीनवटै महारानीलाई महाराज यज्ञमा अवशिष्ट शेष बसेको खीरलाई आफ्नी अर्धांगिनी तीनवटै रानी सहित राजा दशरथले प्रसाद ग्रहण गरे। आफूले प्राप्त गरेको प्रसाद महाराज सबै रानीहरूलाई प्रदान गरिदिए। तीनवटै रानीले त्यो पुत्रेष्टि यज्ञबाट प्राप्त भएको महाराज दिव्य खीर पायसलाई ग्रहण गरिन्। ब्राह्मणहरूले भने, हेर राजन, तिम्रो घर यसै पायसबाट सन्तान हुनेछ, यही यज्ञको आशीर्वाद। राजा दशरथ गदगद भए, प्रसन्न भए। जहाँ राजा प्रसन्न भए, राजाले महाराज आफ्नी रानीहरूलाई यज्ञमा ब्राह्मणहरूलाई दान दक्षिणा द्रव्य दिन लगाए। सारा ब्राह्मणहरूलाई खूब भोजन प्रसादी आदि ग्रहण गराएर महाराज आनन्दसँग दिव्यताको साथमा यज्ञ भरिपूर्ण भयो। ब्राह्मणहरूले दिव्य भोजन आदि गरेर सबले आशीर्वाद दिएर महाराज सब आफ्नो आफ्नो घरतर्फ गए। जहाँ घरतर्फ सब आफ्नो आफ्नो आनन्दसँग गए। अब यता महाराज कालांतरमा तीनवटै रानी गर्भवती भई। जहाँ राजा दशरथ की तीनवटै रानी कालांतरमा गर्भवती भई। महाराज 9 महीना बितिसके पश्चात ज्येष्ठ रानी कौशल्या को गर्भबाट एक संतान भए, जो महाराज अत्यंत सुंदर थिए, जसलाई दुनिया हेरेर रमाउँथ्यो। जुन बालकलाई हेरेर महाराज जन्मेकै दुनिया आनन्द लिइरहेको छ, त्यो महाराज दिव्य व्यक्तिको नाम राजाहरूले ब्राह्मणहरूलाई बोलाएर राख्न लगाए। ब्राह्मणहरूले भने, रमन्ते योगिनः अस्मिन्। जहाँ महाराज योगीहरू रमण गर्छन् त्यसको नाम राम हुनेछ। बोल रामचंद्र भगवान को। भगवान राम महाराज दशरथ को घर आए। कालांतर में महाराज कैकेयी को गर्भबाट एक पुत्र भयो, जिसको महाराज चिन्ह बहुत सुंदर थियो। भाई का परम भक्त हुनेछन्, त्यसैले इनको नाम भरत हुनेछ। सुमित्रा को गर्भबाट एक होइन दुई संतान भए। महाराज एक राम को प्रिय होने सन, एक भरत को प्रिय होने सन। राम को प्रिय होने वाला को नाम लक्ष्मण भयो, भरत प्रिय होने को नाम शत्रुघ्न भयो। कहा महाराज एक संतान थिए न, आज चार संतान प्राप्त गरेर महाराज दशरथ को आनंद को पारावार रहे, गदगद भए। हाय प्रभु परमात्मा, दिने रहेछ त झप्पर भाडेर दिने रहेछ। बुढ़ेस काल को समय सम्म महाराज एक संतान दिए न, आज महाराज जब दियो तो एकैचोटी चार संतान दियो। जय हो प्रभु। आफ्नो गुरु पुरोहित को मा गए। महाराज गुरुदेव हजुरले गराएको दिव्य यज्ञबाट है गजब भयो। गुरुदेव जय जयकार हो। गुरु वशिष्ठले भन्नुभयो, राजा केवल तिम्रो जय जय होइन, यो संसार भरि मेरो पनि जय जय। यो त प्रभुको कृपा हो। गर्ने गराउने सब उनै हुन्, अरु कोही छैन। उनै प्रभुको कृपाले हेर राजा, तिम्रो घर आज चार संतान भएका। जाओ संतान को लालन पालन रखवाली आदि गर और आनंद संग महाराज राज्य में गएर संतान को लालन पालन गर। फर्केर महाराज गुरुदेवबाट आशीर्वाद ग्रहण गरेर पुनः राजा जहाँ
घर आए अब तो महाराज जादा आउँदा बस्दा जति हेर भए पनि सन्तानलाई काखमा नबसाइकन महाराज निद्रै लाग्ला। हर समय महाराज राजा आउँछन् काखमा बसाउँछन्, महाराज काखमा बसाएर कहिले सुमसुमाउँछन्, कहिले भोजन खुवाउँछन्, कहिले केही गर्छन्। अब त महाराज सबभन्दा बढी प्रेम जेठो छोरामा हुन थाल्यो। बुवाको उस्तै पनि प्यारो छोरा हुने जेठै हो। तो महाराज त्यसमा राम जो सबका प्यारा थिए, भला आफ्ना बुवाका प्यारा महाराज किन नहुन्थ्यो होला। महाराज दशरथ का सबभन्दा प्रिय पुत्र भगवान राम है। महाराज भगवान राम हेर्दा हेर्दै हेर्दा हेर्दै बढ्दै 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 गए। जहाँ बढ्दै बढ्दै गए महाराज 3-4वटै भाइहरू अब त आँगनमा खेल्थे भइसके। आँगनमा 4वटै भाइ खेल्थे। महाराज यता महाराज दशरथ बसेर आफ्ना बालकले खेलेको खेल आमा बुवाको स्नेह सन्तान प्रति यति धेरै हुन्छ कि महाराज आफ्नो बालकले त्यो दिन महाराज यताबाट उल्टा पल्टे पनि आमा बुवा खुसी छन्। महाराज खेल्न थाले पनि खुसी छन्, कुनै काम गर्यो भने नि खुसी छन्, नगरे पनि खुसी छन्। हर स्थितिमा महाराज माता पिता प्रसन्न रहन्छ। जसको घर साक्षात भगवान आउनु भएको हो त्यसको हृदयमा खुशी कति थियो होला विचार गर्दा। आनन्दको पारावार रहेन प्यारे। राजा दशरथ आफ्ना छोराको डेली क्रियाक्रम हेर्ने, फेरि भित्र जाने सुत्ने, फेरि बिहान भयो छोराहरूकै महाराज कर्म हेर्ने। सारा कर्महरू छोडेर केवल पुत्रहरूको महाराज खेल क्रीडा आदिहरूलाई नै हेर्नमा समय व्यतीत गरे। एक दिन को कुरा हो प्यारे। एक दिन यस्तो भयो, जंगलमा विश्वामित्र ऋषि एक 7 दिनमा पूर्ण होने यज्ञ गरिरहेका थिए। जहाँ 7 दिनमा पूर्ण होने यज्ञ गरिरहेका थिए महाराज त्यो यज्ञमा अनेक राक्षसहरू आएर गुरु विश्वामित्र को यज्ञलाई महाराज खण्डित गरेका गरे हो। एक दिन विश्वामित्र महाराज यज्ञलाई बीचमै छोडेर सीधा राजा दशरथकोमा आए। जहाँ राजा दशरथकोमा आए दशरथले गुरु विश्वामित्र आएको खबर सुने। स्वागत को लागि दौड़ी दौड़ी महाराज द्वारमा गए और द्वारमा गएर गुरुदेवलाई भने हरि राम राम। हे गुरु ऋषिवर विश्वामित्र, आज मेरो घर पाल्नु भयो। हजुर ब्राह्मणहरूको आशीर्वादले गर्दा मेरो घर सन्तान भयो। आज म 4 सन्तानको पिता छु, तो केवल ब्राह्मणले दिएको आशीर्वाद हो गुरुदेव। जाऊ मेरो राज्यमा बसौं गुरुदेव। आज मेरो घर साक्षात ब्राह्मण विप्रदेव पाल्नु भयो। गुरुदेव आज्ञा हो, सिके सेवा गरौं। मेरो द्वारमा आएर खाली हात जानु हुँदैन गुरुदेव। जो इच्छा छ त्यो माग्नु। सर्वस्व ब्राह्मणले दिएको हो, त्यो सब गुरुदेव जे माग्नु हुनेछ त्यो दिनेछ। विश्वामित्रले भन्नुभयो, हेर दशरथ, यतिकै वचन दिनु हुँदैन। पहिला माग्ने वालाको इच्छा जान्नु पर्छ। तिमीलाई थाहा छ म के माग्न आएको? दशरथले भने, प्रभु त्यस्तो के माग्नु हुने हो जो वस्तु मसँग छैन? मसँग नभएको वस्तु त माग्नु हुन्न। गुरु विश्वामित्रले भन्नुभयो, ना ना ना, भएकै वस्तु माग्ने। दशरथले भने, यदि मसँग त्यो छ भने यदि म नदिऊ त्यो हुन सक्दैन, अवश्य दिनेछ। सहर्ष माग्नुहोस् गुरुदेव। विश्वामित्रले भन्नुभयो, त्यसो भए तिम्रो घर राजा, म आज अरू केही धन सम्पत्ति वैभव आदि माग्न आएको होइन। तिम्रो द्वारमा आज म तिम्रा जेठा छोरा रामलाई माग्न आएको। दशरथले भने, मेरा पुत्र रामलाई माग्नु हुने हो? रामलाई मागेर के गर्नु हुने हो? कहाँ लग्नु हुने हो महाराज? विश्वामित्रले भने, महाराज जंगल लगेर जाने हो मसँग।
दशरथले भने गुरुदेव भले यो बुढालाई साथमा लगेर जानुहोस्, म जान तयार छु। जंगलका दरदरमा महाराज मेरा पुत्र रामलाई नलग्नु। मैले उसका चरण कमल आफ्नो छातीमा त राख्न सकेको छैन, किनकि मेरो छाती कठोर छ, मेरो हृदय कठोर हुन सक्छ, मेरा हड्डीहरू महाराज उसको खुट्टामा चुग्न सक्छन्। यो सोचेर मैले छातीमा त राखेको छैन कहिले भने उसलाई म जंगल भला कसरी पठाउन सक्छु? यो सम्भव छैन। महाराज बरु सारा अयोध्याको प्रजा माग्नुहोस्, सारा अयोध्या नगरी माग्नुहोस्, म दिन तयार छु। प्रभु गुरुदेव कृपया राम कसरी दियो? विश्वामित्रले भन्नुभयो राजन मलाई अयोध्याको राजपाट चाहिएको होइन, और न धन सम्पत्ति चाहिएको, न तिमी चाहिएका। जुन वस्तु आवश्यक छ त्यो पायो भने मात्र लगेर जाने हो। कसैले दियो भन्दैमा महाराज लालचमा आएर त्यो चीज लग्ने होइन। दिनु छ भने रामलाई देऊ, दिनु छैन भने एकचोटि नाइ भनिदेऊ, म यहाँबाट चुपचाप फर्केर जान्छु। अब महाराज आएका ब्राह्मणलाई कहिले खाली हात नपठाउने दशरथ नाइ भन्न सकिरहेका छैनन्, और पुत्रलाई महाराज आफ्नो कोखबाट महाराज विश्वामित्रलाई जंगल लग्नको लागि दिन पनि सकिरहेका छन्। अब के गर्ने? एकातर्फ पुत्र मोह सताइरहेको छ, अर्कातर्फ महाराज ब्राह्मणलाई दिनुपर्ने आफ्नो राजधर्म छ। एकतर्फ आएका ब्राह्मणलाई खाली हात पठाउनु हुँदैन, यो राजधर्म के गर्ने? विश्वामित्रले भने ज्यादा सोच्ने भयो, सोच टाइम यहाँ छैन, म लागे। दशरथले भने महाराज मेरो पुत्र लगेर मलाई जस्ताको त्यस्तो त दिनुहुने हो गुरुदेव। गुरुदेव हजुरलाई थाहा छ राम एकचोटि मेरो आँखाको अगाडिबाट कहीँ यताउता खेल्न पनि गयो भने म आँखाका बाहिर बनाउने पलक बनाउने ब्रह्मालाई समेत फटकारने गर्छु। हे विधाता, मेरो रामलाई हेर्नको लागि बीच बीचमा यी आँखाहरूका पलक बनेर झप्किरे महाराज रामको दर्शनको लागि अनेक विघ्न डिस्टर्ब गरिरहेका हुन्छन्। यो भनेर विधातालाई ठोस्नेवाला म कहीँ मेरो नजरबाट राम महाराज दिनौं वर्षौंको लागि टाढा गयो और फर्केर सकुशल आएन भने महाराज मेरो गति के होला यो थाहा छ? म कसरी रहने? गुरुदेव यदि राम जस्तो लग्यो त्यस्तै आउने भए सहर्ष लगेर जान्छ। विश्वामित्रले भन्नुभयो आहा यो सम्भव छैन, जस्तो लग्ने हो त्यस्तो कहाँबाट दिन्छ? त्यो त हुँदैन। हाँ एक कुरा हो, जस्तो हो त्यस्तो दिदिन, परन्तु अहिले राम लगेर जाँदैछौं, ल्याएर दिँदाखेरि मर्यादा पुरुषोत्तम राम बनाएर दिन्छ। हात जोडेर महाराज चरणमा गिडगिडाउन थाले। दशरथले भने जय हो गुरुदेव, हजुरको कृपा आशीर्वाद प्राप्त गरे भने मेरो पुत्र मर्यादा पुरुषोत्तम छिटै बलोस्। गुरुदेवको चरणमा आफ्ना पुत्र रामलाई दिएर महाराज जस्तै राम जाँदै थिए पछाडिबाट लक्ष्मणले भने भ्राता जहाँ राम त्यहाँ लक्ष्मण अनिवार्य हो, म साथ छोड्ने वाला छैन। विश्वामित्रले भन्नुभयो त्यसो भए हिँड, उहाँ त और ज्यादा चाहिएका छ। भगवान विश्वामित्रले रामलाई महाराज कानमा भने हामी कहाँ जाँदैछौँ राम थाहा छ? भगवान रामले भन्नुभयो गुरुदेव घरबाट कहिले बाहिर निक्लेको भए पो थाहा हुनु कहाँ जाँदैछ? विश्वामित्रले भन्नुभयो राम जंगल गएका छौ कहिले, वनवासतर्फ जंगलतिर कहिले एक दिन पनि बास बसेका छौ? रामले भने महाराज पिताको काख बाहेक बाहिर केही संसार देखेकै छैन। विश्वामित्रले भन्नुभयो एक दिन पुत्र यो जंगलमा दर दर भट्किनु पर्यो भने बाटा घाटा याद छन् कि छैन? रामले भने केही थाहा छैन प्रभु। विश्वामित्रले भने त्यसो भए जुन जुन बाटो म लग्ने छु बाटो राम्ररी हेर्नु, भविष्यमा कहिले जंगल आउनु पर्यो भने
त्यो बाटो याद राख्नु पर्ने हो पुत्र। नजाने दिन सदैव राज्यमा बस्ने नआउन सक्छन्, कहिले काहीँ महाराज जंगलमा घुम्ने दिन पनि आउन सक्छन्। ती दिनको लागि प्रत्येक पाइलामा जे चीज म देखाउने छु त्यो याद राखेर। जब तिमी जंगल जानेछौ तब म नहुन सक्छु तिमीसँग। त्यसैले पुत्र जंगलका हर मार्गहरू याद राख। नजाने कुन दिन व्यक्तिलाई कुन विपत्ति आउने हो थाहा छैन। त्यसैले सब विपत्तिको सामनाको लागि तयार रहनुपर्छ। राम केवल राजघरमा मात्र बस्ने होइन, हिँड अगाडि। रामलाई अगाडि लगाउनु भयो, लक्ष्मण पछाडि। तत्पश्चात गुरुदेव भगवान विश्वामित्र गए। महाराज रामलाई जान दिनुहोस्, गुरुदेवलाई लग्न दिनुहोस्। जंगलमा जाँदै गर्दा के चर्चा हुन्छन्, के परिचर्चा हुन्छन्, विस्तार पूर्वक श्रवण गर्नेछौँ। आउनुहोस् एउटा दिव्य मिठो भक्ति संगीतमा सबैजनाहरू शरीक बनौ। बोल भक्तवत्सल भगवानको जय। बोल श्री हरि भगवान को। हरि फूल को थूंगा टपक कैटी फेर, फूल को थूंगा टपक कैटी फेर। कृष्ण तिम्रो मंदिर मा चढ़ौला, कृष्ण तिम्रो मंदिर मा चढ़ौला। फूल को थूंगा टपक कैटी फेर, फूल को थूंगा टपक कैटी फेर। कृष्ण तिम्रो मंदिर मा चढ़ौला, मोहन तिम्रो मंदिर मा चढ़ौला। रातो रातो रंग चंगी फुलियो फूल बारी, रातो रातो रंग चंगी फुलियो फूल बारी। ते फूलले सजाऊ छु तिमलाई मैले हरि, ते फूलले सजाऊ छु तिमलाई मेरो हरि। मीठा मीठा फल फूल टिपेर, मीठा मीठा फल फूल टिपेर। कृष्ण तिम्रो मंदिर मा चढ़ौला, मोहन तिम्रो मंदिर मा चढ़ौला। व्यंजन को परिकारले भोग लगाओला, व्यंजन को परिकारले भोग लगाओला। हर एक दिन भक्ति भावले उत्सव मनाओला, हर एक दिन भक्ति भावले उत्सव मनाओला। पीतांबरा कपड़ा किनेर, पीतांबरा कपड़ा किनेर। कृष्ण तिम्रो मंदिर मा चढ़ौला, कृष्ण तिम्रो मंदिर मा चढ़ौला। फूल को थूंगा टपक कैटी फेर, फूल को थूंगा टपक कैटी फेर। कृष्ण तिम्रो मंदिर मा चढ़ौला, कृष्ण तिम्रो मंदिर मा चढ़ौला। कति राम्रो सुहाएको पीताम्बर धोती, कति राम्रो सुहाएको पीताम्बर धोती। झललल झल्किएको दिव्य मुहर ज्योति, झललल झल्किएको दिव्य मुहर ज्योति। कस्तुरी र चन्दन गोटेर, कस्तुरी र चन्दन गोटेर। कृष्ण तिम्रो चरणमा चढ़ौला, प्रभु तिम्रो चरणमा चढ़ौला। फूल को थूंगा टपक कैटी फेर, फूल को थूंगा टपक कैटी फेर। कृष्ण तिम्रो चरणमा चढ़ौला, प्रभु तिम्रो चरणमा चढ़ौला।
जीवन भर को साथी बनाओला, कृष्ण तिमलाई जीवन भर को साथी बनाओला। मन का दुख पीड़ा सबै तिमलाई सुनाओला, मन का दुख पीड़ा सबै तिमलाई सुनाओला। आँसु मेरो बरबरी जारे र, आँसु मेरो बरबरी जारे र, कृष्ण तिम्रो चरणमा चढाउला, मोहन तिम्रो चरणमा चढाउला। फुलको ढुङ्गा टपकै टिपेर, फुलको ढुङ्गा टपकै टिपेर, कृष्ण तिम्रो चरणमा चढाउला, मोहन तिम्रो मन्दिरमा चढाउला, कृष्ण तिम्रो चरणमा चढाउला, हरि मोहन तिम्रो चरणमा चढाउला। बोल श्याम सुंदर भगवान को महाराज प्रसंग में आउनुहोस् जहाँ भगवान रामलाई लगेर महाराज विश्वामित्राध्वरे येन मारीचाद्या निशाचराः पश्यतो लक्ष्मणस्यैव हता नैर्ऋतपुङ्गवा। महाराज विश्वामित्रले जहाँ भगवान रामलाई लगेर घरबाट गए, जाँदै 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 गर्दा महाराज अचानक जहाँ जंगल तरफ अग्रसर हुँदै थिए, महाराज उता सामने नजर गयो भगवान राम को एक विकराल महाराज नारी थी, जसको देह महाराज भयानक थियो, राक्षसिनी जस्ती। भगवान रामले गुरुदेवलाई भने, गुरुदेव वो अगाडि आउने नारी हामी तर्फ आइरहेकी छु को? गुरु विश्वामित्रले भन्नुभयो, राजन हरे राम सुन, यो राक्षसिनी हो, यसलाई समाप्त गर्नुपर्छ। तिमीलाई मैले जंगलमा त्यही भएर ल्याएको हुँ राम, कि तिमीले केनके बाण आदि विद्या धनुर्विद्या सिकेका होला और त्यही भएर इन राक्षसको अन्त्य गरौला भनेर ल्याएको हुँ। उठाऊ धनुष, लगाऊ निशान। भगवान रामले भन्नुभयो, गुरुदेव हामीले त केही धनुष बाण सिकेकै छैन, कहाँबाट चलाऊ? विश्वामित्रले भन्नुभयो, आजसम्म केही सिकाएन नि पिताले, पुत्र मोहमा फसेर विद्या सिकाउन बिर्सेका तिम्रा पिता, त्यही भएर जंगल लिएर आएको हुँ केही सिकाउनको लागि। एक मन्त्र सिकाए महाराज गुरु विश्वामित्रले, जहाँ धनुष बाण चढाउन सिकाए और राक्षसिनीलाई मार्ने विद्या सिकाए। रामले धनुष लगाए महाराज, गुरुदेवले भनेको मन्त्रले महाराज जहाँ बाण छोडे, स्त्रीको त्यही महाराज अन्त्य भयो। बोल ताडकारी भगवान को। महाराज जहाँ भगवान ने एक बाल घातिनी जस्ती अनेक नरसंहार करने वाली स्त्री को अंत्य गर्नुभयो और भगवान जस्तै अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदा गुरु विश्वामित्रले अनेक बाटाहरू ऋषिहरूका आश्रमहरू देखाइदिए। राम यो फलाना ऋषिको आश्रम, यो तपस्या स्थली, यो यस्तो स्थली भन्दै भन्दै लग्दै लग्दै गए। आफ्नो पर्णकुटीमा गुरु विश्वामित्रले लगेर गए। भगवान रामलाई भने, राम बस यहाँ, केही दिन यही बस्नुपर्छ, विश्राम गर्नु। हेर राम, मैले यज्ञ गर्न थालेको धेरै समय भइसक्यो। यज्ञ गर्दा गर्दा म थाकिसकेँ, तर मेरो यज्ञ पूर्ण भएन। रामले भन्नुभयो, यज्ञ पूर्ण भएन गुरुदेव, किन? विश्वामित्रले भन्नुभयो, हेर राम, लंकामा रावण बस्छ। रावणले आफ्ना राक्षसहरूलाई यहाँ सर्वत्र पठाएको छ। जहाँ जहाँ यज्ञ हुन्छन् त्यहाँ त्यहाँ यज्ञ डिस्टर्ब गर्नु भनेर पठाएको छ। तिनका दूतले महाराज रातिमा आएर खोग महाराज खोनका पिण्ड आदिहरू मेरो हवन कुण्डमा फालिदिन्छन्, मेरो यज्ञ अपवित्र गरेको छ। पुत्र, यो मेरो यज्ञ कसरी हुने हो, पूर्ण गराइदिनु। रामले भने, गुरुदेव यो राक्षसलाई मार्ने कसरी? विश्वामित्रले भने, विद्या म सिकाउँछु। भगवान रामलाई दिव्य विद्या सिकाए। महाराज कति बजे आउँछन् गुरुदेव? आउने ठेगाना त महाराज मध्यरात्रि 12 बजेको। भगवान रामले भन्नुभयो, गुरुदेव हजुर सुत्नुहोस्,
पहरेदार में बसने लक्ष्मण और राम महाराज जहाँ बसे लक्ष्मण और राम बसी सके बसी मध्य रात्रि 12 बजे तो राक्षस माथी बाट 2 जना महाराज वहाँ घो घो गर्दै गर्दै आउँदै थिए। जस्ते आए भगवान रामले महाराज एक बाण यताबाट निशाना लगाए। एक बाणले एक राक्षसलाई त्यही मारे, अर्का राक्षसलाई बाण यस्तो लगायो कि महाराज सीधा लंकामा गएर खस्यो, मरे। भगवानले भने जाऊ वीर अब आइसकेको छ, उसलाई परिचय त बताऊ कसले पठाए। सीधा लंकामा गएर महाराज मारीच नाम गरेका राक्षसलाई फालिदिए, एक राक्षसलाई वहीं मारे। जहाँ महाराज राक्षसहरू समाप्त भए, प्रातःकाल गुरु विश्वामित्रले पुनः यज्ञलाई अग्रसर गरे। तो अब महाराज जहाँ राक्षस को अंत्य भयो, अंत्य भइसकेपछि गुरु विश्वामित्रले आफ्नो यज्ञ को महाराज पूर्णाहुति गरे। जहाँ यज्ञ को पूर्णाहुति गरे, यज्ञ को पूर्णाहुति गरेर महाराज रामलाई भने राम अब मेरो आश्रम को कार्य कर्तव्य पूर्ण भयो, अब हिँड। यो जंगल को बाटो हुँदै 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 कहीं जाऊं। भगवान रामलाई लगेर महाराज गुरु विश्वामित्र यज्ञ पूर्ण गरेर अग्रसर हुनुभयो। हामी माझमा श्री वेहण बाबा मंदिर व्यवस्थापन सेवा समिति का अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व स्वनाम धन्य चंद परिवार का कुल दीपक जल्ले यो धाममा विगतको कार्यकालमा पनि सेवा गरेर यो धामलाई यहाँसम्म ल्याउनमा अतुलनीय योगदान गर्नुभयो। त्यस्ता यस श्री वेहण बाबा मंदिर व्यवस्थापन सेवा समिति का अध्यक्ष खेम बहादुर चन्दज्यू हामी माझमा पाल्नु भएको छ। त्यसै गरेर पूर्व लेखा समिति का संयोजक श्रद्धेय स्वनाम धन्य श्री के नाम अरे शेर बहादुर, नामै शेर है न, त्यसमा पनि बहादुर है। तो पूर्व लेखा समिति का संयोजक अत्यंत आदरणीय व्यक्तित्व शेर बहादुर चन्दज्यू तथा हामी माझमा हाम्रो स्वामीज्यूले पनि पितामह भीष्मको उपमा दिइसक्नु भयो है। तो श्रद्धेय मीन बहादुर चन्दज्यू को दिव्य उपस्थिति छ। यो भन्दा पनि गौरवशाली त हजुरहरू हुनुहुन्छ जो डेली आइरहनु भएको छ है। हजुरहरूको नाम अब एकैछिनमा भन्नुपर्छ, कति कतिको नाम त भनिरहेछ है। उता नेपाल प्रहरीले सरसफाई कार्यक्रम पनि गरिरहेछ है, बहुत सुन्दर कर्म चलिरहेछ, धेरै राम्रो गरे है। तो भगवान रामलाई लगेर जहाँ विश्वामित्र जंगल तरफ गए, उता भगवान रामलाई लगेर जाँदै जाँदै गर्दा महाराज जंगलमा जाँदै गर्दा अचानक गंगा नदी बीचमा आए। गंगा नदी बीचमा आइसकेपछि विश्वामित्रले भने राम यो नदीमा एकचोटि स्नान गर। रामले भने गुरुदेव स्नान, यो गंगामा त मलाई पौडी खेल्न आदि तर्न आउँदैन, स्नान कसरी गर? कहीं बगिदियो भने गुरु विश्वामित्रले भन्नुभयो पुत्र कुनै दिन एक्लै भयो र गंगा तर्नु पर्यो भने त्यो दिन के गर्ने? तर्न आउँदैन, त्यसो भए तर्न पनि सिकाउँछ। हात समातेर गुरुले गंगा तर्न सिकाए। कुनै दिन राम तिमीले गंगा तर्नु पर्ने हुन सक्छ, त्यो दिनको लागि आजै सिकाउँदैछ। रामले भने गुरुदेव यति सुन्दर गंगा कहाँबाट प्रकट भयो? गुरु विश्वामित्रले उनका पूर्वजको कथा सुनाए। तिम्रा पूर्वजले यो भागीरथी गंगा भगीरथीले ल्याएका हुन् पुत्र, त्यही भएर यसको नाम भागीरथी। प्रणाम गरे यो गंगालाई। महाराज भगवान रामले गंगालाई प्रणाम गरे। गंगालाई प्रणाम गरेर महाराज जस्तै अगाडि बढे। अगाडि बढ्दै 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 गर्दा
जाँदै जाँदै गर्दा महाराज अचानक भगवान राम लक्ष्मण गुरु विश्वामित्र मिथिला नगरीमा पुग्नु भयो। जहाँ मिथिला नगरी पुग्नु भयो महाराज मिथिला नगरी त यति सजिएको थियो कि महाराज चारैतिर महाराज सर्वत्र चमचमाउँदाहरू लाइट बाती अनेक पुष्पका गुच्छा आदिहरूले स्वागत सत्कार खूब भइरहेको थियो। गुरु विश्वामित्रले भने राम राम आज अयोध्या यसरी सुन्दर किन सजिरहेको छ? के रहेछ महाराज यस्तो दिव्य यहाँ कार्यक्रम? हल्ला भयो महाराज भोलि बिहान सीताको स्वयंवर हुनेवाला छ। ओरे सीताको स्वयंवर? हे राम जाऊ तिमीहरू यो बगैँचा तर्फ खेल्दै गर, म एकछिन महाराज राजा जनकसँग भेटेर आउँछु। सीताको स्वयंवरमा हामीलाई के खबर छैन। दौडी दौडी विश्वामित्र महाराज गए सीधा जहाँ महाराज जनककोमा। जनकले हेऱ्यो ओरे राम राम गुरु विश्वामित्रको आगमन, दण्डवती प्रणाम गरे। हाय राम गुरुदेव हजुर जस्ता दिव्य ब्राह्मण आउनु भयो, भोलि मेरी छोरीको विवाह छ। गजब भयो प्रभु, हजुर जस्ता दिव्य व्यक्तित्वको आगमनले मेरी पुत्रीको विवाहको गौरव बढ्यो। गुरु विश्वामित्रले भने बिहा त गर्दैछौ, कुन विधिले गर्दैछौ भाइ बिहा? राजा जनकले भने गुरुदेव विवाहको विधि स्वयंवर। स्वयंवर कन्या आफ्नो इच्छाले वरण गर्ने हो महाराज। जान स्वयंवर कई प्रकारका हुन्छ। मैले एउटा शर्त राखेको छु। मेरो यहाँ एउटा शिव धनुष छ, त्यो धनुषलाई जसले उठाउने छ त्यसैसँग मेरी पुत्रीले विवाह गर्छ। सारा अनेक देशबाट राजा प्रजाहरू आएका छन् महाराज, जसले धनुष उठाउँछ त्यही विवाह गर्छ। गुरु विश्वामित्रले भन्नुभयो निमन्त्रण कहाँ कहाँ दिएका छ? सब ठाउँ पुगेको छ महाराज, सब ठाउँ। अयोध्याबाट को आएको छ महाराज? अयोध्याबाट को आयो त्यो त थाहा छैन, मैले सकेसम्म निमन्त्रण सब ठाउँ दिएको। विश्वामित्रले भन्नुभयो महाराज अयोध्याबाट कोही आएको छैन, म लिएर आएको छु। भोलि उनी पनि महाराज स्वयंवरमा शरीक हुने। जनकले भने गुरुदेव हजुरको आशीर्वाद महाराज, हजुरको आज्ञालाई कसले नाइ भन्न सक्छ? अवश्य गुरुदेव। स्वयंवरको विधि विधानको विवाहको चर्चा चलिरहेको छ। भगवान राम बगैँचामा घुमिरहेका छन्। भगवान रामलाई बगैँचामा घुम्न दिनुहोस्। यता महाराज विवाहको चर्चा कसरी भव्य सभ्य गर्ने, पूजा पाठ यज्ञ मण्डप आदि सब कहाँ के गर्ने, गुरु विश्वामित्र सल्लाह दिइरहेका छन्। अब महाराज सीताको स्वयंवरको तयारी ताम झामको साथमा धुमधाम अगाडि बढिरहेको छ। विवाह उत्सवलाई अगाडि बढ्न दिनुहोस्। आउनुहोस् एउटा मिठो भक्ति संगीतमा शरीक भएर पुनः केही उदार मनका धनी दानवीर दाताहरूले दिएको दानको दिव्य नामावलीलाई हामीहरू अग्रसर गर्दै पुनः बाँकीका शेष चर्चाहरूमा अग्रसर हुनेछौँ। बोल भक्तवत्सल भगवानको जय। अरे तो माला के काम को जसमाराम को नाम छैन, जसमाराम को नाम छैन। तो माला के काम को जसमाराम को नाम छैन, जसमाराम को नाम छैन। तो माला के काम को जसमाराम को नाम छैन, जसमाराम को नाम छैन। तो माला के काम को जसमाराम को नाम छैन, जसमाराम को नाम छैन। तो माला के काम को जसमाराम को नाम छैन, जसमाराम को नाम छैन।
एउटा छोटो झाँकी रहेको छ। आउनुहोस् त्यो दिव्य झाँकीमा हामीहरू अग्रसर बन्दै सुन्दर भगवानको दिव्य झाँकी रहेको छ, त्यो भगवानको दिव्य दर्शन गरेर अग्रसर हुनेछौँ भन्दै विशेष झाँकी भोलि हुनेछन्। दुईटा झाँकी बहुत दिव्य हुनेछन्। भोलि चाहिँ कोही पनि नछुटाउनु होला, सबैजनाहरू पाल्नु होला। भोलि श्रावण महिनाको अन्तिम सोमबार विशेष झाँकी पनि भोलि नै छ, त्यसैले सबैजनाहरू भोलिको कर्ममागबाट कोही पनि वञ्चित नहुनु होला भन्दै आउनुहोस् एउटा दिव्य भजन सहित हामीहरू सुन्दर झाँकीको दर्शन गर्दै पुनः दानवीर दाताहरूको नाम वाचनतर्फ अग्रसर हुनेछौँ। बोल राधा कृष्ण भगवान को हरि। बोल भक्त वत्सल भगवान को। लाउनु हाम्रो अगाडि श्री राधा कृष्ण भगवानले दर्शन दिनुभएको छ त उहाँ सँगसँगै हजुरहरू पनि नाच्नु होला। लाइक चाहिँ सबैले भन्नुहोस् राधे राधे हरि। हरे कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, रातमा निद्रा लाउँदैन कहिले नि, जलको आइरहने आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने, आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। सम्झन्छु जहिले नि कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, रातमा निद्रा लाउँदैन कहिले नि, जलको आइरहने आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। लै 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 आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। मुरली बजेको राधा कृष्ण को जोडी सजेको, जलको आइरहने आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। मुरली बजेको राधा कृष्ण को जोडी सजेको, जलको आइरहने आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। लै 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 आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। धुन सुनी नाच्न मन लागेको छ, वृन्दावनमा जाने मन भएको छ, जलको आइरहने आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। धुन सुनी नाच्न मन लागेको छ, वृन्दावनमा जाने मन भएको छ, जलको आइरहने आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने, आइ वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहने। लै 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 आइ वृन्दावनमा बजे बाँसुरी सुन्न मन लागिरहने। बोल राधा कृष्ण भगवान को। लाउनु सबै दुईटा चुड्का भजन आनन्द लिएर रोइला रोइला। हरि घुम्दै जाँदा भेट भयो डीबाटैले। हरि घुम्दै जाँदा भेट भयो,
राधा कृष्ण तुईको घुम्दै जाँदा भेट भयो। राधा कृष्ण तुईको कता गए गोपिनी खै पाए नन्नी सुईको गंगा जमुनामा। गंगा जमुनामा राधा कृष्ण दुईजना गंगा जमुनामा। राधा कृष्ण दुईजना गंगा जमुनामा। राधा कृष्ण दुईजना गंगा यमुना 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 राधा कृष्ण दुईजना। राधा कृष्ण भगवान को जय हो। प्रेम भाव ने राधा कृष्ण दुईजना राधा कृष्ण दुईजना राधा कृष्ण दुईजना राधा कृष्ण दुईजना गंगा यमुना राधा कृष्ण दुईजना गंगा यमुना राधा कृष्ण दुईजना गंगा यमुना राधा कृष्ण दुईजना। हे भगवान गंगा यमुना राधा कृष्ण दुईजना गंगा यमुना राधा कृष्ण दुईजना। राधा कृष्ण दुईजना राधा कृष्ण दुईजना राधा कृष्ण दुईजना राधा कृष्ण दुईजना गंगा यमुना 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 राधा कृष्ण दुईजना दुईजना। हरे बोल राधा कृष्ण भगवान को। अब आउनुहोस् उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूको नाम तर्फ अग्रसर हुँदै हामी माझमा गौरी गंगा नगरपालिका वडा नम्बर 2 बस्नुहुने ससुरा धर्मसिंह चन्द तथा सासुआमा निर्मला चन्दज्यूको कोखबाट जन्मनु भएका स्वर्गीय उपेन्द्र विक्रम चन्दज्यू को सम्झनामा उहाँकी धर्मपत्नी ईश्वरी चन्दज्यूले स्वर्गीय पति शहीद सकल पितृहरूको चिर शान्तिको कामना सहित सम्पूर्ण चन्द परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि बनिरहोस् भन्दै घर परिवारको उज्जवल भविष्यको कामना सहित महाआरती रुद्राभिषेक सहित कर्ता बनी 11,105 रुपैयाँ सहयोगको आहुति प्रदान गरी अतुलनीय योगदान गर्नुभएकोमा सकल चन्द परिवारका पितृहरूको उत्तम गतिको वास बनिरहोस् भन्दै सोनाम धन्य श्री ईश्वरी चन्दज्यूका स्वर्गीय पतिको उत्तम गतिको वासको कामना गर्दै सोनाम धन्य श्रीमान धर्मसिंह चन्द तथा उहाँकी धर्मपत्नी निर्मला चन्दज्यू सहितको सकल मनोकामना परिपूर्ण भएर जाओस् र भगवानमा सदैव मन लागिरहोस् भन्ने भगवानसँग कामना गर्दै उहाँका सकल परिवारमा छोरा रोशन चन्द, छोरी पूजा चन्द शाह, ज्वाइँ समीप जंग शाह, छोरी लक्ष्मी चन्द सिंह, ज्वाइँ शैलेन्द्र सिंह, छोरी ज्योति चन्द सहित सकल परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि बनिरहोस् भन्दै उहाँलाई रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन र सम्मान पत्रद्वारा अभिनन्दन गरिदिनु हुन यस श्री बिहान बाबा मन्दिर व्यवस्थापन सेवा समितिका अध्यक्ष आदरणीय समाजसेवी खेम बहादुर चन्दज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ र त्यसमा सहजता हाम्रो शेर बहादुर ज्यूले अग्रसरता गरिदिनु हुनेछ। उदार मनका धनी र खुला हात भएर यो दिव्य कर्ममा कर्ता बने जुन आफ्नो परिवारको सुख शान्ति र आफ्ना पितृग्रहणको सम्झनामा यो दिव्य कर्ममा शरीक हुनु भएको छ। सकल चन्द परिवारका अखिल पितृहरूको दिव्य वैकुण्ठको वास बनोस्, भगवानको कृपा बनिरहोस् भन्दै हामी माझमा नेपाल प्रहरी श्रीमती संघले अहिले सरसफाईको कार्यक्रम गरिरहेको छ। यहाँ नेपाल प्रहरी श्रीमती संघ सुदूरपश्चिम प्रदेश प्रहरी धनगढीबाट पाल्नुहुने
सम्पूर्ण टिमहरूप्रति हृदयदेखि नमन अर्पण गर्दै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी कैलालीको आयोजनामा यो 42औं वार्षिकोत्सवको शुभ अवसरमा सरसफाई, खानेपानी, सन्ध्याकालीन आरती आदिको कार्यमा संलग्न रही जुन राष्ट्र सेवक कर्मीहरूले यो सुन्दर कर्म गर्नुभएको छ, उहाँको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनु होला। र म हामी माझमा उपस्थित हुनुहुने गौरवमय व्यक्तित्व प्रणी विनोद श्रेष्ठज्यू तथा प्रणी महेश विक्रम शाहीज्यू हामी माझमा हुनुहुन्छ। कृपया म राष्ट्र सेवक विनोद श्रेष्ठ तथा महेश विक्रम शाहीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैगरी नेपाल प्रहरी श्रीमती संघकी सचिव बसन्ती सिंहज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणी विनोद श्रेष्ठ तथा प्रणी महेश विक्रम शाही जुन राष्ट्र सेवामा समर्पित भएर राष्ट्र सेवामा जीवन समर्पित गर्नुभएको छ, उहाँहरूलाई मञ्चमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै नेपाल प्रहरी श्रीमती संघकी सचिव बसन्ती सिंहज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन म श्री बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समिति का अध्यक्ष खेमबहादुर चन्द्रज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्र सेवकको सम्मानमा एकचोटि दुईटै हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला। सहयोगका हातहरू अग्रसर गर्नुहुने सहयोगी मनहरू दानदाताको नाम वाचन म सरस्वती गर्न गइरहेको छु। हामी माझमा पाल्नुहुने राष्ट्र सेवक नेपाल प्रहरी श्रीमती संघ का श्रद्धेय व्यक्तित्वज्यूहरू लगायत को सम्मानको कार्यक्रम छ, जसमा हाम्रो श्रद्धेय अध्यक्षज्यूले सम्मान गरिरहनु भएको छ। सबैजनाहरूले जोरदार ताली बजाइदिनु होला र मन्द मन्द धुन समेत बजाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यो भन्दा अगाडि पनि गर्दै आइरहनु भएको हो र ठाउँ ठाउँमा यस्ता कर्महरू हाम्रो राष्ट्र सेवक नेपाल प्रहरी श्रीमती संघले गरिरहेको हुन्छ। भगवानको सेवा र राष्ट्रको सेवामा समर्पित भएर सत्कर्ममा अग्रसर भइरहनुहुने सम्पूर्णप्रति नमन टक्र्याउँदै उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूको नाम वाचनतर्फ अग्रसर हुन गइरहेका छौँ। चेतराज ओझाज्यूको नाति लोकेश नमन ओझा धनगढी सोर रामपुरबाट जेन्सी सामग्री र नगद रु 520 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसैगरी लोकराज धनगढी 13 बस्नुहुने भानुभक्त उपाध्यायज्यूले यो धाममा आई सहयोगका हातहरू अग्रसर गर्दै 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने धनगढी 2 बस्नुहुने चुडामणि जोशीज्यूले 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। धनगढी बस पार्कबाट ललिता देउबाज्यूले 501 रुपियाँ, धनगढी 5 बस्नुहुने दुर्गादत्त दाहालज्यूले 505 रुपियाँ, महेन्द्रनगरबाट भीमदत्त नगरपालिका 5 कटानबाट चन्द्रबहादुर चन्दज्यूले 505, भिनपा 5 कटानबाट तारादेवी चन्दज्यूले 505, भिनपा सुकासाल बस्ने वीरेन्द्र चन्दज्यूबाट 505, दिपाइल सिलगढी पिपल्ला बस्ने प्रकाश शाहज्यूबाट 505, गणेश सापकोटा धनगढी 15 उरमा बस्नुहुने श्री श्याम राणाज्यूबाट नगद रु 505 र जेन्स सामग्री 1 कट्टा चामल सहित चामल तरकारी प्राप्त भएको छ। त्यसैगरी प्रमिला चौधरीज्यूले धनगढी सोर रामपुर उत्तर टोलबाट भण्डाराका लागि चामल आदि प्रदान गर्नुभएको छ। सकल दानवीर दाताहरूका अखिल मनोकामना परिपूर्ण भएर जाउन् भन्दै गणेश सापकोटाज्यूले तथा रिमा बम सापकोटाज्यूले महाआरतीको लागि कर्ता बनेर आफ्नो छोरा शुभम सापकोटा ज्ञानेन्द्र सापकोटा शहीदको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै गौरी गंगा 4 राजीपुरबाट सहयोगका हात अग्रसर गर्नुभएको छ। गणेश सापकोटाज्यू यदि यहाँ हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। गणेश सापकोटाज्यूलाई रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु होला। म श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै
खिमा बमज्यूले धनगढी सोर रामपुरबाट छोरा बुहारी घर परिवारको सुख शान्तिको लागि भनेर सहयोगका हातहरू अग्रसर गर्दै अतुलनीय योगदान गर्नुभएको छ। उहाँलाई रामनामी दोसल्ला वडाई सम्मान गरिदिनु हुन म यस धाम व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व खेमबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुर बस्नुहुने यसरी बेहना बाबा व्यवस्थापन सेवा समितिका अध्यक्ष खेमबहादुर चन्दज्यू तथा उहाँकी धर्मपत्नी विष्णा चन्दज्यूको कोखबाट जन्म लिनुभएका ज्येष्ठ सुपुत्र भरत चन्दज्यूको आज रविवार आइतबारको व्रत रहेको र उनको जीवनको सुख शान्ति समृद्धिको कामना गर्दै प्रगतिका पाइलाहरू अग्रसर भएर जाउन्, सफलताका शिखरहरू प्राप्त भइरहन्, सतमार्गमा सदैव प्रेरणा र सत प्राप्ति भइरहोस् भन्ने भगवान भोले बाबा श्री बेहना बाबा सँग कामना गर्दै